नमस्कार मित्रहरु, स्वागत छ तपाईहरुलाई शिक्षक सेवा आयोग तयारी कक्षाको विशेष श्रृंखलामा। मैले आजको श्रृंखला आजको भिडियो किन विशेष भनेको भने साथीहरु, हिजो शिक्षक सेवा आयोगले नमुना प्रश्नपत्र आधारभूत तह र माध्यमिक तहको प्रकाशन गरेको छ र हिजो मैले आज बिहान तपाईको लागि मैले माध्यमिक तहको जुन सेट अलिकति अप्ठ्यारो थियो र साथीहरुलाई यो उपयोगी होला भनेर मैले माध्यमिक तहको नमुना प्रश्नपत्रको आन्सर सहित व्याख्या विश्लेषण सहित भिडियो बनाएको थिएँ र साथीहरूले त्यो भिडियो हेरिसकेपछि धेरै साथीहरूले प्राविधिक र निमाविको आधारभूत तहको पनि भिडियो हाल्नुहोला सर भनेर मलाई अनुरोध गरेको हुँदा हजुरको चाहना बमोजिम अब म तपाईँहरूको लागि आधारभूत तहको लागि आयोगले प्रकाशन गरेको नमुना प्रश्नपत्रको उत्तर यसको व्याख्या विश्लेषण सहित उत्तर दिनेछु। साथीहरू भिडियो अन्तिमसम्म हेर्नुहोला, साथीहरूलाई सेयर गर्नुहोला। साथीहरू पहिलो प्रश्न छ, यहाँनिर शिक्षक सेवा आयोगले थोरै गल्ती गरेको छ साथीहरू, हेर्नु होला तपाईँले। शिक्षक सेवा आयोग खुला प्रतियोगितामा परीक्षा नमुना प्रश्नपत्र 2077 लेखेको छ, त्यो चाहिँ गल्ती गरेको छ आयोगले। त्यसरी अर्को पनि गल्ती छ प्रश्नमा, हजुरलाई देखाउनेछु। साथीहरू सामान्य ज्ञान अन्तर्गत 15 प्रश्न दिएको छ नमुनाको रूपमा र पहिलो नम्बरमा छ, नेपालमा प्रचलित विक्रम सम्वतको पात्रोमा दिनाङ्क परिवर्तन कति बेला हुन्छ भन्नुहोस् है। नेपालमा प्रचलित विक्रम सम्वतको पात्रोमा दिनाङ्क परिवर्तन कति बेला हुन्छ, कमा राति 12 बजेपछि, खमा बिहान 4 बजेपछि, गमा सूर्योदयपछि र घमा बिहान 6 बजेपछि छ साथीहरू। यसको सही आन्सर के हो साथीहरू, तपाईँले गेस गर्नुभएको छ होला, तपाईँले सोच्नुभएको छ होला। हो साथीहरू, यसको सही आन्सर हो सूर्योदयपछि हुन्छ है साथीहरू। तपाईँले पात्रो गर्नुभयो भने सूर्योदयपछिलाई मानिन्छ साथीहरू। यसलाई तपाईँले आन्सर सम्झिनु होला है त, सूर्योदयपछि गको आन्सर है त साथीहरू। अब प्रश्न नम्बर 2 जाउँ, मानव विकास सूचाङ्क निकाल्नमा एचडिआई भन्ने हुन्छ नि साथीहरू, तपाईँले सोसल टिचरलाई थाहा छ होइन। मानव विकास सूचाङ्क निकाल्नमा प्रयोग गरिने सूचक मध्ये शिक्षा क्षेत्र अन्तर्गत ल्याएका मध्ये कुन कुन सूचक समावेश गरिएको हुन्छ है, गरिएका हुन्छन् साथीहरू। म इङ्ग्लिस, सोसल, एजुकेसन सबै साइकोलोजी पनि पढाउने भएको नाताले साथीहरूलाई मलाई यसको धेरै ज्ञान छ, अलिअलि ज्ञान छ भनौँ न, धेरै ज्ञान त छैन। मानव विकास सूचाङ्क निकाल्नमा प्रयोग गरिने जुन सूचाङ्क छ एचडिआई भन्ने छ नि, क्लास टेनको सोसलमा पनि छ, सामाजिक पनि छ। कम हेर्नु त, शिक्षा सूचक अन्तर्गत होइन, शिक्षा क्षेत्र अन्तर्गत ध्यागा मध्ये कुन कुन सूचक समावेश गरिएको हुन्छ त, यसको बारेमा छुट्टै एउटा तपाईँलाई अर्को दिन मैले यसको व्याख्या गर्नेछु। हेर्नु त, कमा कुल साक्षरता दर र औषध विद्यालय वर्ष भनेको छ, खमा खुद भर्ना दर र अपेक्षित विद्यालय वर्ष भनेको छ, गमा औषध विद्यालय वर्ष र अपेक्षित विद्यालय वर्ष भनेको छ, र घमा औषध विद्यालय वर्ष र प्राथमिक तहको छात्रा भर्ना दर भनेको छ साथीहरू। यसको सही आन्सर के हो साथीहरू, तपाईँले सोच्नु भएको छ पक्कै पनि, सही आन्सर हो गको है साथीहरू, औषध विद्यालय वर्ष र अपेक्षित विद्यालय वर्ष हो यसको सही आन्सर है त। एचडिआई अथवा मानव विकास सूचाङ्क निकाल्नको लागि हामीले परिकार र इन्कम लिन्छौँ होइन, त्यसै गरी त्यसमा आयु लिन्छौँ, मान्छेको औषध आयु लिन्छौँ, र यसमा शिक्षा अन्तर्गत होइन, शिक्षा सूचक अन्तर्गत औषध विद्यालय वर्ष होइन र अपेक्षित विद्यालय वर्ष पर्छ है साथीहरू, ख्याल गर्नु होला है। तपाईँले यदि तपाईँले यसको बारेमा बढी जान्न चाहनुहुन्छ भने तपाईँले यसको बारेमा पढ्न पनि सक्नुहुन्छ है। अब 3 जाउँ, अक्षांश रेखाको आधारमा नेपालको कुन स्थान सबैभन्दा उत्तर दिशामा पर्छ, हेर्नुहोस् है साथीहरू, अक्षांश रेखाको आधारमा होइन, भीमदत्त नगर, नेपालगञ्ज, पोखरा, इलाम है त साथीहरू। तपाईँलाई थाहा छ अक्षांश रेखाको बारेमा, थाहा छ तपाईँलाई नेपाल कति डिग्रीदेखि कति डिग्रीसँग अवस्थित छ भन्ने पनि थाहा छ तपाईँलाई होइन। तपाईँले त्यसको लागि अर्को मैले सेटमा हाल्नेछु यसको बारेमा। हो अहिले आन्सर मात्रै भनौँ, भीमदत्त नगर पर्छ है साथीहरू, भीमदत्त नगर पालिका जुन नेपालगञ्जमै छ होइन, यो चाहिँ तपाईँले इलाम पोखरा भन्नु होला होइन साथीहरू। तपाईँको हामीले अक्षांश भनेको इक्वेटरको आधारमा, भूमध्यरेखी आधारमा माथिबाट कति माथि छ भन्ने हेर्छौँ होइन, र उत्तरतिर भनौँ न, उत्तरतिर पर्ने भनेको यहाँ के हो, भीमदत्त नगर हो साथीहरू। साथीहरूले पनि चेक गर्नु होला साथीहरू। अर्को प्रश्नतिर जाउँ हामी, नम्बर 4 छ, शिक्षाको ई प्लस डियुसीको आधारित शाब्दिक अर्थ कुन सिकाइ सिद्धान्तको निकर्ष, हेर्नुहोस् है, शिक्षाको अर्थ छ नि साथीहरू ई होइन, जुन तपाईँलाई थाहा छ शाब्दिक अर्थ छ नि शिक्षाको होइन, प्रतिभा निकाल्ने भन्ने, एजुकेटरबाट आएको भन्ने छ नि, तपाईँले जान्नुभएको छ सामान्य छ। शिक्षाको ई प्लस डियुसीकोमा आधारित शाब्दिक अर्थ भनौँ न, शाब्दिक अर्थ सिकाउँछ नि हामीले शिक्षाको, शिक्षा के हो भन्ने बारेमा,
हो त्यो चाहिँ शाब्दिक अर्थ कुन सिकाइ सिद्धान्तको निकट छ त शास्त्रीय सम्बन्धन हो कि क्रियापरक सम्बन्धन हो कि प्रयत्न र भूल सिकाइ सिद्धान्त हो कि अन्तर्दृष्टिद्वारा सिकाइ हो साथीहरू शिक्षाको शाब्दिक अर्थ होइन तपाईँले जान्नुभएको छ त्यो कुनसँग सम्बन्धित छ त साथीहरू एकचोटि सोच्नु त साथीहरू शास्त्रीय सम्बन्धन क्रियापरक सम्बन्धन होइन शास्त्रीय सम्बन्धन पेबलभ हो कि क्रियापरक सम्बन्धन स्किनर हो कि प्रयत्न भूल थर्नाइ हो कि अन्तर्दृष्टिद्वारा सिकाइ कोवलर हो साथीहरूलाई मैले सोच्ने समय दिएँ यसको सही आन्सर हो साथीहरू तपाईँले पनि महसुस गर्नुभएको छ शास्त्रीय सम्बन्धन सिकाइ हो है यसको शास्त्रीय सम्बन्धन सिकाइको शैक्षिक प्रयोगमा शाब्दिक सिकाइ गराउने भन्ने छ तपाईँले हेर्नुभयो भने शास्त्रीय सम्बन्धभित्र पर्छ यो साथीहरू अर्को प्रश्नतिर जाउँ क्वेश्चन पाँचमा जाउँ पूर्व बाल्यावस्थामा देखा पर्ने नकारात्मकताको प्रमुख कारण के हो त होइन पूर्व बाल्यावस्थाका बालबालिकामा जुन नकारात्मक पक्ष देखिन्छ नि नकारात्मकता हुने प्रमुख कारण के होला बालबालिकाको बढ्दो क्रियात्मक विकास हो कि साना भाइ बहिनीप्रति ईर्ष्या हो कि सुरक्षात्मक कारणले आमा बाबुको हस्तक्षेप हो कि बालबालिकाको बढ्दो जिज्ञासा हो ल साथीहरू सोच्नुहोस् अनुमान गर्नुहोस् एकपटक गेस पनि गर्नुहोस् के होला उस्तै उस्तै लाग्छ सर साथीहरू प्रश्नहरू उस्तै उस्तै लाग्छ सही आन्सर हो गएको सुरक्षात्मक कारणले आमा बाबुको हस्तक्षेप के होइन हामीले जुन साना बालबालिकालाई कतै होइन दुर्घटना हुन्छ कि यता यसो नगर उसो नगर भन्ने कन्ट्रोल गर्न खोज्छौँ नि उनको क्रियात्मक क्रियात्मक विकासलाई उनको चञ्चले स्वभावलाई त्यसले गर्दाखेरि बच्चा रिसाउने नकारात्मक भावना विकास हुने होइन बच्चाहरूलाई हामीले यता नजाऊ उता नजाऊ साथीहरूसँग नहिँड जुन कन्ट्रोल गर्न खोज्छौँ सुरक्षा सोच्छौँ हामीले त त्यसले गर्दाखेरि बालबालिकामा नकारात्मक भावनाको विकास हुन्छ साथीहरू कुन तत्त्वको सम्बन्ध सिकाइको दर र मात्रासँग हुन्छ बडा इन्ट्रेस्टिङ क्वेसन छ साथीहरू तपाईँले पनि सोच्नु होला साथीहरू धेरै अनुभवी हुनुहुन्छ तपाईँहरू पनि प्रेरणा दर अभ्यास प्रेरणाले दर अभ्यासले मात्र हो कि हेर्नुहोस् है दर मात्रसँग सम्बन्धित कुन हो त अभ्यासले दर स्मरणले मात्र हो कि पुनर्बलले दर स्मरणले मात्र हो कि पुनर्बलले दर अभ्यासले मात्र हो साथीहरू उस्तै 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 छ है साथीहरू हजुरको पनि एकदमै एक्टिभ तपाईँको थिङ्किङलाई तपाईँको सक्रिय सोचाइलाई सक्रिय सहभागिता मैले अनुरोध गर्छु हेर्नु होला मलाई लाग्छ साथीहरू अब किनकि मेरो विचारमा पुनर्बल दर र अभ्यास मात्र हो घको आन्सर हुनुपर्छ साथीहरू है यसको बारेमा मैले पनि सोच्छु तपाईँले सोच्नु होला यसको सही आन्सर मलाई त्यो लाग्छ तपाईँलाई कस्तो लाग्छ तपाईँले कमेन्ट गर्नु होला किनकि हामीले सेयरिङ गर्ने हो कोही पनि एक्सपर्ट हुँदैन साथीहरू आफूले जानेको एक्सपिरियन्सहरू अनुभवहरू सेयर गर्ने हो हामीले कमेन्ट गर्नु होला मलाई घ जस्तो लाग्छ साथीहरू घने हो जस्तो हो साथीहरू मेरो विचारमा है त अब आयो खण्ड गमा हामी सूचना तथा सञ्चार प्रविधिसँग सम्बन्धित प्रश्नहरू छन् देहाका मध्ये कुन चाहिँ भनाइ सही हो यो त सजिलो साथीहरूलाई सजिलो पनि छ मैले कम्प्युटरको बारेमा छुट्टै एउटा भिडियो पनि बनाएको छु एक गिगा वाइटमा 1004 MB हुन्छ कि एक गिगा वाइटमा 1012 MB हुन्छ कि एक गिगा वाइटमा 1024 MB हुन्छ कि एक गिगा वाइटमा 1036 MB हुन्छ सजिलो छ सोच्नै पर्दैन होइन साथीहरू कति हो त एक होइन गिगाबाइटमा 1 GB 1024 MB हुन्छ है साथीहरू सजिलो प्रश्न छ कम्प्युटरले प्रश्न नम्बर 8 जाउँ कम्प्युटरले निम्नमध्ये कुन कार्य गर्दैन कम्प्युटरले दिएका मध्ये कुन कार्य गर्दैन साथीहरू सूचनाको विकास सूचनाको भण्डारण सूचनाको प्रशोधन सूचनाको विश्लेषण के गर्दैन होला साथीहरूलाई भन्नु त तपाईँलाई कम्प्युटरको परिभाषा थाहा छ नि होइन के गर्दैन होला क ख ग घमा सोच्नुहोस् तपाईँलाई सोच्ने समय नै दिएँ मैले ल साथीहरूलाई पक्कै पनि साथीहरूले आइडिया आन्सर पत्र लगाइसक्नु भएको छ सूचनाको के पर्दैन विकास पर्दैन होइन त सूचना विकास आफै त गर्दैन नि कम्प्युटरले त कम्प्युटरलाई त के चाहिन्छ इन्स्ट्रक्सन चाहिन्छ हामीले गर्ने हो नि हामीले गरे भण्डारण गरेको हामीले इनपुट गरेको कुरालाई प्रशोधन गर्छ विश्लेषण गर्न सक्छ भण्डारण गर्छ होइन त्यसलाई आउटपुट दिन्छ तर आफै सूचनाको विकास गर्दैन रे होइन कम्प्युटरले कम्प्युटरलाई त के चाहिन्छ होइन हामी चाहिन्छ नि त अथवा आर्टिफिसियल इन्टेलिजेन्स मा त कम्प्युटरमा त आफै विकास गर्ने आफै नयाँ क्रिएसन त गर्दैन होइन हामीले क्रिएसन गर्ने हो हामीले गरेको क्रिएसनलाई त्यसले के गर्ने हो त्यसलाई प्रशोधन गर्ने विश्लेषण गर्ने काम गर्ने हो साथीहरूलाई यो बारेमा बढी भन्नु नपर्ला अब 9 जाउँ एमएस वर्डमा कम्प्युटरले कुनै फाइलमा भएको विषयवस्तु अर्को फाइलमा राख्नुपर्दा कन्ट्रोल ए कन्ट्रोल प्लस ए मार्फत सबै सामग्री छनौट गरिन्छ होइन कन्ट्रोल सिवा मार्फत कपी गरिन्छ र त्यसलाई नयाँ फाइलमा राख्दा भनेको साथीहरू है साथीहरू यो झुक्क्याउन दिएको तपाईँ कन्फ्युजन हुनुहोला नयाँ फाइलमा राख्दा भनेको पेस्ट गर्दा भनेको के नयाँ फाइल बनाउँदा भनेको तपाईँले कुनै डकुमेन्टलाई कन्ट्रोल ए गर्नुहुन्छ सबै सिलेक्ट हुन्छ कन्ट्रोल सी गर्नुहुन्छ कपी हुन्छ
This is the Tomari Quipish on the Canaboru. Control, big on the Satyru. Satyru computer janigo Satyru letter. Otine, Sajidu personal Satyru. Ita Abajam Satyru Konda, Gamajamu. Somidan Tata Sister Summoned the Indus and Nimori, Nimori Sanga Summoned the Prosons. Nepalco Somidan Bamajim, the Hakamundi, Unsai Chicksa, Molly Gog Botis for Assis Summoned the Pansuraki, Molly Gog Ectis for Assis Summoned the Hog Pansuraki. Moligog, but Tays or Tassit Summon the Ox Salotauki, Moligog Chalis or Tassit Summon the Ox Satotau, Saturu. So zero answer, sir. Moligog, Ectisota, Sitsus Miniok, Masota, Saturu. So zero Sayo, Sajil Layola. Oba Jam Egaratrizam, question number Egarama. Stanya Sarka Sonjan in the Zoro Turgo, Dopa Egarazo Onusar, Sikai Upolo Digo Summonama, Stanya Togo, come the Agamon de Kunzaiho. Heda. Tapalamali Stanley to Sarkar Sanjan in Sorter Summit Tayora Bishis video when I go to video Majuli, Majuli Sobey, Janagari Pound, Mrs. Kvarima. Eta, a loss at your own. Sanjan Tabiastavan Gornuki, Sanjan Onugaman Gornuki, Polishan Rabiastavan Gornuki, Summoner Name and Gornu. Personally, no lie. Stanley Sarkar Sanjan in Desert Sura Turku Dafa Egara John Sarai. That's my Stanley Norapalikata, Gamapaligago. Adru to Tamad the Nishi Summoned the Odigaru Dicosa. This undergot Sikai Ubulu Digo Summon Nama, Ostugura Ricosata, Sikai Ubulu Digo Summon Nama, is at you. Sikai Ubulu Digo Summon Nama, Polishon of Bevstaman Varicos, Bani Varicos, Sikai Ubulu Digo Summon Nakimanicosa, Polishon, Rebevstapan, Bidarti, Sikai, Bidarti, Sikai Ubulu Digo, Polishon of Bevstaman Gorni, Banizai, Jimevari, Odigar, Dicosa, Answer Kunos at you, Gogo, it is at you. Abamizamu. Question number 12 ma jaun sathiharu shiksha niyamavali 2049 yaha pani mistake cha sathiharu hai ta yo unsar chaina kharij bhaisekeko cha 59 bhannu parne ho shikshak sewa aayogle pani ekdam careless ekdam haina yesma negligent gareko cha sathiharu agi mathi pani tamana dekhai maile 77 lekheko thiyo aba yaha ni ra 49 haina 59 ho anusar kunai kakshya ma tokiyeko bhanda tokiyeko bhanda badi vidyarthi bhayo arko barga kholna kasko anumati dinu parcha gama vidyalaya byavasthan samiti khama शिक्षा विकास समन्वय इकाई गमा सरी गमा स्थानीय निकाय शिक्षा शाखा अनि गमा शिक्षक अभिभावक संघ साथीहरु के होला साथीहरु यसको बारेमा सोच्नु त हो यसको आन्सर के होला साथीहरु यो चाहिँ अर्को विद्यालय खोल्न हैन सरी अर्को विद्यालय वर्ग खोल्न भनेको सेक्सन भनेको हो साथीहरु तमै नजिकिनु होला है सेक्सन त्यो यसको सही आन्सर के हो विद्यालय व्यवस्थापन समिति हुन्छ है साथीहरु विद्यालय व्यवस्थापन समितिको On the Lunipasa Vanessa, Saturu. Our Saturu Argo Prasna, Buddhi Persimit Jamaida. A tier number Masayanuta, Dui Paz, Dos, Sotros, Hobbies, Sandy Coramco, Argo Dui Podicola, Saturu Malis, Calgo, Series or Rusini or Rumiru YouTube channel, my mirror video, and the rear Patak Rahikosu, Saturu, idea this year, Yenuta, Dui Possi gap difference, Dui Rapasu difference got shut in China, Saturu. Only Pasra Dosugotcha, but Senuta, Path China, and Dohra Satko. Dosa Sotrako Sats, a city difference in Dugo de Bordigo is at Gogosaka Saturu, just a nuta. Dura Pazmatin, Pazra Dosco, Aina, Peri Paz, Duco difference in Bounds, Duco on turf for Bounds and Rona. Dura Pazma Tinaboyo, Pazra Dosma, Pazboyo, Dora Sotrama Satway, over no, Sotra Sabisma no, Sobispati, Egar difference, Espati, Sobisma Egarjunus, Sointi Sansa. So it is possible very good tier difference. Do you go darle on the brown de bona de bona januara is at your egdami sojilu halcosina? Answer cotiva, so it is a possas by peribujaneda. Yes, my kiro javane, saturu, you see on the sar, amid a difference like on the light, do you gather let up the janiate again? Suruma, tinko on tarsa, do it a pasco bisma, tinko on tarsa, a pasra dosco bisma, pasco on tarboyo, aina, do it up yunda, or ferry dohra sotro bisma, ogi pasco on tarti, or a satco on tar. On if it is sat with no counter on genus, sotter or subsidies man, no gonter, subispati, no possi egara gonter, peri, subis egar the Naricot is scientist for only ferry tier counter by the heri, go answer, you know, this cancer, scientist or possas, this could say answer, go. Satyola Malio, question number 2 ago, Satyogalize for time, my lady, Satyo Lani, the Skidimani, Malori, Bidimata, every person should say, so the Adamal 18 personal, coming go Yalnura. Saturu Cotigo, Tamago, Tamago, Citra Summon to Mecotigo, unless he's gonna Sakunja, upon the Dirijam is at you. Tolago Citrama AB Cidima by Gatar Box Monday, Eudamatra Frogs or two of Frogbatalongs to Kiola Saturu AB Cidima, another
हेर्नु चाहिँ मैले तपाईँलाई आन्सर भन्छु त्यही पनि तपाईँले सोच्नुहोस् एकपटक. अब तपाईँलाई मैले राम्रोसँग हेर्नु होला साथीहरू, त्यसमा तपाईँ कन्फ्युज नहुनु होला. यसमा फरक के छ साथीहरू भन्दाखेरि हेर्नु त सजिलो छ, साथीहरूले पत्ता लगाइसक्नु भएको छ. पहिलो पिक्चरमै छ होइन र, किनभने पहिलो पिक्चरमा जुन तपाईँको लभको जुन एउटा लभको हार्टको भनौँ न सिम्बल छ नि, सिम्बल हो त्यो चाहिँ कति छ, चारवटा छ, अरूमा तिनवटा छ. त्यसै गरी पहिलो पिक्चरमा जुन सेटिङको सिम्बल भनौँ न स्टार जस्तो के होइन, स्टार त नभनौँ होइन, यो जुन सेटिङको सिम्बल छ नि हाम्रो फर्स्ट पिक्चरमा हेर्नु त यो तपाईँको यो चन्द्रमा जस्तो सिग्नल छ नि, यो चाहिँ दुईवटा छ, अरूमा तिनवटा छ. कति सजिलो प्रश्न होइन साथीहरू हो. अनि साथीहरूले यो 14 नम्बरको आन्सरको कमेन्ट गर्नुहोला सही आन्सर भन्दै आजको भिडियो तपाईँलाई कस्तो लागेको छ कमेन्ट गर्नुहोला. र साथीहरूलाई मन परेको धेरै, तपाईँ नयाँ हुनुहुन्छ मेरो च्यानलमा भने च्यानल सब्सक्राइब गर्नुहोला, साथीहरूलाई सेयर गर्नुहोला, ज्ञान बाँड्नुपर्छ साथीहरू भन्दै आजको भिडियोबाट तपाईँहरूबाट बिदामा हुने अनुमति माग्छु. र तपाईँलाई फेरि तुरुन्तै अर्को दिन मैले तपाईँलाई 65 प्रश्न उत्तर भएको एउटा नयाँ अत्यन्तै महत्त्वपूर्ण होइन साथीहरू यस्तै खालको आइडिया लजिक लाउनु पर्ने प्रश्न लिएर आउनेछु. धन्यवाद.